नेपाल रेड क्रस सोसाइटी विपद पूर्व तयारी प्रतिकार्य परियोजना अन्तर्गत त्यसरी निर्माण गर्न लागिएका सामाजिक विपद उद्धारकर्ताहरूलाई छ दिने विशेष तालिमको समेत आयोजना गरिएको छ। तीन दिन उद्धारका चरणहरू र तीन दिन प्राथमिक उपचारको तालिम दिन लागिएको परियोजनाका फिल्ड अधिकृत सन्तोष ढकालले जानकारी दिनुभयो। वहाँले गाविसमा 36 जना सामुदायिक विपद उद्धारकर्ता उत्पादन गर्न लागिएको बताउनुभयो। नेपाल रेड क्रस सोसाइटीले यो डिपेको कार्यक्रम अन्तर्गत दाङ जिल्लाभित्रमा 72 जना आजको दिनसम्म चाहिँ 10 जनशक्ति उत्पादन गरेको छ। यो कार्यक्रमको प्रमुख उद्देश्य नै क्षमता विकास भएको हुनाले चाहिँ नेपाल सरकारको समन्वयमा नेपालमा आपतकालीन पूर्व तयारी तथा प्रतिकारको क्षमता विकास कार्यक्रमको नामै भएको हुनाले चाहिँ 10 जनशक्ति उत्पादन गर्ने र स्रोत साधनको लेखाजोखा गर्ने चाहिँ यसको प्रमुख उद्देश्य अन्तर्गत रहेको हुनाले चाहिँ हालसम्म नेपाल रेड क्रस सोसाइटीले यो 2 गाविसमा 72 जना सामुदायिक उद्धारकर्ता उत्पादन गरेको छ। दाङमा यस वर्ष मात्रै 72 जना सामुदायिक उद्धारकर्ता स्वयंसेवक उत्पादन गरिएको छ। त्यसका लागि परियोजनाले विभिन्न तालिम पनि दिएको छ। ढकालले समुदाय स्तरमा उत्पादन गरिएका उद्धारकर्ताहरूले समुदायमा हुने विपद जोखिमलाई न्यूनीकरण गर्ने र विपदमा परेकाहरूको पहिलो चरणको उद्धार गर्ने कार्य गर्नेछन्। तालिममा सहभागी भएका विपद उद्धारकर्ताहरूले समुदायको अप्ठ्यारोमा साथ दिन आफूहरू उद्धारकर्ताको भूमिकामा रहेको बताएका छन्। उनीहरूले समुदाय सेवा भावलाई आत्मसात गरिने बताए। 6 दिनसम्म सञ्चालन हुने तालिमले उद्धारकर्ताहरूलाई सक्षम र दक्ष बनाएर समुदायमा छोड्ने प्रशिक्षक फणीन्द्र राज अधिकारीले बताउनुभयो।